14 इन्चको रङ्गीन टिभी सिआरटी हुरी बतासले एन्टिना हल्लिँदा च्यानल चैट एन्टिना चलाउन भाइहरू छतमा टिभीमा रोनाल्डोको खेल सुरु हुन्थ्यो त्यसपछि चिच्याउँथिन् 12 वर्षीय श्वेता च्यानल आयो आयो भन्दै अभिनेत्री श्वेता खड्काले यसरी नै पहिलो पटक विश्वकप हेरेकी थिइन् त्यस यता यस्ता 4 विश्वकप हेरिसकेपछि श्वेताले यसपालि घरमा प्रोजेक्टरबाट विश्वकप हेर्दैछिन् ठुलो पर्दामा विश्वकप हेर्नका लागि उनले सम्पूर्ण म्युजिक सिस्टम पनि मिलाइसकिन् भनिन् ठुलो स्क्रिनमा सबैजना मिलेर विश्वकप हेर्दा रमाइलो हुन्छ उनको घरमा सबै विश्वकप हेर्न उत्साहित छन् अझ धेरै भाइमा उत्साह देखिन्छ पछिल्लो विश्वकपबाट उनी अर्जेन्टिनाको सपोर्टर बने भन्छन् घरमा त सबैजना अर्जेन्टिना सपोर्टर नै हो मेस्सीले गर्दा नै हो उनलाई अर्जेन्टिना मन परेको पहिले उनी रोनाल्डोले ब्राजिलका लागि खेल्दा ब्राजिलको सपोर्ट गर्ने गर्थिन् समर्थन गरेको देशको झन्डाको गालामा पेन्टिङ गर्न उनलाई एकदम मनपर्छ पछिल्लो विश्वकपमा उनले 60,000 बाजी जितेकी पनि थिइन् सम्झिन् मलाई याद छ कहाँ भेटिएलाको समयमा पेटबाट 60,000 जितेको थियौँ हामीले इन्द्रेणी फुटल्यान्ड समूहसँग राखेको बाजी थियो त्यो यतिखेर सबै फरक टिममा हुँदा उनी भने अर्कोको समर्थनमा जोड्थिन् खेल अनुसार फरक फरक देशको समर्थन गर्छिन् उनी कतिपल्ट स्पेनले जित्दा चिच्याउँथे एक्लै पर्थे म हाँस्दै थपिन् उनी कलेज पढ्दा भलिबल खेल्थिन् बलसँग छुट्टै मोह छ उनको कलेजमा श्वेताको टिमले भलिबल जितेको पनि थियो उनी फुटबल टिभीमा भन्दा लाइभ हेर्न बढी रुचाउँछिन् पपकर्न तितौरा चिसोको चुस्कीसँगै विश्वकप हेर्दै मजा लिन्छिन् उनी यस्तो चिच्याउँछु स्वर बसेर गाह्रो हुन्छ यस्तो रमाइलो त मैले खेल हेर्दा फेरि मात्रै गर्छु उनले भने अबेर रातसम्म खेल हेर्नु सामान्य हो उनका लागि यसपालिको विश्वकपको समय उनको दैनिक रुटिनमा मिल्न आएको छ 8 बजे भनेको मेरो फुर्सद हुने समय हो उनले भने विश्वकप उनलाई दसैँ झैँ लाग्छ भने 4 वर्षमा आउने दसैँ कतिपय म्याच हेर्न साथीहरूले पनि बोलाएका छन् फाइनल भने उनीहरूसँग बसेर हेर्ने बताए खेल हारेपछि खेलाडीहरूलाई क्लोजअप देखाउँदा रुन मन लाग्छ हारे भने एकदमै नरमाइलो लाग्छ मन दुख्छ उनले सुनाए यतिखेर सबैले अड्कलबाजी सुरु गरिसकेका छन् कसले जित्छ भन्ने हरेकको दाबी आफूले समर्थन गरेको टिमले जित्छ तर उनले जुन टिमले जिते पनि आफू अर्जेन्टिनाकै फ्यान रहने बताए ट्रोलका कुरा सापटी लिएर भनिन् ट्रोलहरू सबैभन्दा अर्जेन्टिनाकै छ हारे पनि जिते पनि फ्यान त अर्जेन्टिनाकै हो समय मिल्यो भने उनी विश्वकप लाइभ हेर्न मस्को नै जाने तयारीमा छिन् सुनाइन् समय मिल्यो भने मस्को नै जाने तयारीमा छु बलियो टिम बिचको म्याचमा उनी निकै रमाउँछिन् सेमी फाइनलमा ब्राजिल र अर्जेन्टिनाको प्रतिस्पर्धा भएदेखि मजा आउने उनी बताउँछिन् मेरो टिम जहिले पनि फाइनलसम्म गएको छ उनले भने आफूले सपोर्ट गरेको टिम हारेपछि जुन टिमले जितोस् उनलाई खासै फरक पर्दैन अर्काको टिम हार्दा अरूलाई जिस्काउँदै चिच्याउँदै रमाइलो गर्छिन् हार्ने टिमका समर्थकलाई चिलाउन मजा लाग्छ उनलाई यसपालिको विश्वकपमा उनको दैनिक रुटिन बिग्रिने निश्चित छ यसपालि कति दिनसम्म निन्द्रा हराउँछ होला धेरै खाएर मोटाउँछु होला जिम जान्न होला उनले भने टाइम पास गर्न कहिलेकाहीँ घर छेउको फुर्सल पनि पुग्ने गर्छिन् नपत्याउने खेलाडी हुँ म मलाई कसैले पत्याउँदा पनि पत्याउँदैन भने श्रीकृष्ण श्रेष्ठसँग उनले पछिल्लो समय युरो कप हेरेकी थिइन् श्रीकृष्णसँग हेरेको पहिलो अनि अन्तिम प्रतियोगिता थियो त्यो कोहिनूरको फिल्म ताका युरो कप सुरु भएको थियो भने त्यतिखेर स्पेनको सपोर्टरमा थिएँ मैले जितेकोमा दादा श्रीकृष्णले हार्नु भएको थियो त्यतिखेर बाजी राखेको थियौँ 30,000